जरा कि लाइसेंस नहीं से गली में हाथ होगी आई सब सोए चौक के चौक भागी जी जना बैठे ना कि जे सरकारी मोटरसाइकिल है कि कुछ नहीं करती वो तो वाले अदर से मोटरसाइकिल चल रहे हैं उसको लाइट पता चला गाँव हेरने हेरला हेरने अभी पता है जो चीज बच्चे टेम्परेचर देखने का अपना है बदल गया दूसरी तो नहीं बदल है क्या उनका दूसरी कितना सजना अरे दोबारा करना हो काम के मोबाइल खोलो मोबाइल भैया ने एकरा प्रयास ना मोबाइल ना पत्रकार हो नेपाल सरकार ले निर्णय गरे अनुसार जसरी यहाँ बन्द लकडाउनको कुरा आयो लकडाउन भइसकेपछि यो कोरोनाको सन्तास भनौँ न नआइपुग्दै मान्छेमा के कस्ता सचेतनाका कुराहरू त्यसलाई कसरी हामीले सचेत बनाउने र यसबाट प्रभावित भएका श्रमिक वर्ग खास गरेर दिन काम गर्दा राति खाना खान पाउँछ अर्को बिहानको खाना साग समस्या पनि धेरै अधिकांश श्रमिक वर्गहरूमा छ र यो स्थान यसो हेर्दाखेरि 5 नम्बर वडामा बसोबास गर्ने बहुसङ्ख्यक मान्छे श्रमजीवीहरू ती श्रमजीवीहरूलाई कसरी भरण पोषणका कुराहरू हुन्छ एकातिर त्यो भोकको समस्या आयो अर्कोतिर त्यो रोगको सन्तासबाट कसरी उन्मुक्ति पाउँछ त्यसमा चिरेश्वरनाथ नगरपालिकाले विविध गतिविधिहरू सञ्चालन गरेको छ जस्तै यो जनचेतनामूलक कार्यक्रमहरू भयो क्वारेन्टाइनको स्थापना भयो स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानी उपस्थितिमा त्यहाँ परीक्षणका कुराहरू भए हाम्रा जनप्रतिनिधिज्यूहरू पनि कसरी यसलाई कुन तरिकाबाट जाँदा एकदम ठाउँमा गएर ती सन्देशसहित केही सामग्री पनि पुगोस् भन्ने उद्देश्यले त्यहाँ राहत वितरण गर्ने कार्यक्रम पनि सम्पन्न भएको छ र राहत वितरण कार्यक्रम पनि 2 चरणमा सम्पन्न भएको छ प्रथम चरणमा 1855 जनालाई जम्मै 10 वडामा वितरण गरिएको थियो भने दोस्रो चरणमा आएर 10वटै वडाहरूमा त्यो जनसङ्ख्या प्राप्त भएको सूचीको आधारमा त्यहाँ वितरण गर्ने कार्यक्रम सुसम्पन्न भएको छ जसमा मलाई लाग्छ कि चामलको मापदण्ड लगभग 10 किलोभन्दा कम कसैको पनि छैन र वडा स्तरबाट प्राप्त भएको सूचीलाई आधार मानेर यो नगरपालिकाले प्रदेश सरकारबाट प्राप्त भएको रकम 15 लाख र नगरपालिकाले आफ्नो आन्तरिक स्रोत परिचालन गरेर यो आन्तरिक स्रोतभन्दा हाम्रोमा प्रत्येक आर्थिक वर्ष स्थानीय स्रोतबाट विपद व्यवस्थापनलाई हेर्नको लागि 10 लाख रुपियाँ जति बजेट छुट्याएको रहेछ र संयोगवश विगतका दिनका पैसाहरू त्यो खर्च हुन नसकेर जाडोयाम अथवा बर्खायाम बाँकी जगाउने कसरी यी कुराहरूलाई ध्यानमा राखेर लगभग 46 लाख जति रकम निकासा भई मलाई लाग्छ 10 वडामा नेपाल प्रहरी सशस्त्र प्रहरी र नेपाली सेनाहरूको उपस्थिति र हाम्रा जनप्रतिनिधिज्यूहरू मेयर उपमेयर प्रशासकीय प्रमुख लगायत हाम्रा स्टाफहरू पनि ठाउँ ठाउँमा उपस्थित भएर सोशल डिस्टेन्सिङका कुरा मेन्टेन गर्दै त्यसको टेम्परेचर कति छ यसको सचेतना सहितको हामी राहत वितरण कार्यक्रम सम्पन्न गरेका छौँ। यो चिरेश्वरनाथ नगरपालिकाको लागि सफलता नै भन्नुपर्छ। अब उपरान्तका दिनको लागि पनि हामी केही चिन्तन गर्दैछौँ। यदि यस्तै रहिरह्यो भने यसलाई कसरी लामो अवधिसम्मको लागि कसरी व्यवस्थापन गर्ने
त्यसमा पनि हाम्रो छलफल भइ नै रहेको छ। मलाई लाग्छ भविष्यका दिन भोलिका दिनमा पनि यसलाई हामी प्राथमिकतामा राखेर काम गर्नुपर्ने अवस्था। जनसरोकारको कुरा हो र हाम्रो समाजलाई जहाँबाट जुन कोणबाट हेर्दा पनि मलाई लाग्छ कि आत्मकेन्द्रित मान्छे हाम्रोमा धेर छ। आत्मकेन्द्रित भन्नाले अर्को शब्द भन्छ यसलाई सेल्फिस। अरूलाई जे भए पनि मलाई पनि चाहिन्छ। सम्पन्न परिवारलाई पनि त्यो प्रतिस्पर्धा हुँदो रहेछ के त्यो सोच, र जसबाट मलाई लाग्छ ठाउँ ठाउँमा यी कुराहरू सुनिएको छ। र कुरा सुनिँदा हामीलाई जुन निर्देशिका प्राप्त भएको थियो, निर्देशिकामा भएकै के अरे प्रोभिजन जति थियो कि वडा अध्यक्षको संयोजकत्वमा त्यहाँ भएका विद्यालयका प्रधानाध्यापक, त्यस पछाडि वडा समितिका सदस्यहरू, विभिन्न दलका प्रतिनिधिहरू, सुरक्षा निकायका व्यक्तित्वहरूलाई बोलाएर जसले त्यो समस्या छ, जो पाउने योग्य छ, त्यो मान्छेको नाम निर्णय गरेर नगरपालिकामा पठाइसकेपछि कार्यपालिकाको निर्णयबाट वितरण गर्ने स्थितिमा आइपुग्यौँ। र मलाई लाग्छ मसँग पनि कतिपय कुराहरू आएको रहेछ, तर त्यो कुरा मात्रै हो। तर निर्णय गरेको आधारमा, वडाले गरेको आधारमा हामीले वितरण गरेका छौँ। मलाई लाग्छ अरू ठाउँभन्दा यहाँ त्यति नभएको हुनसक्छ, कारण यहाँका मेयर साहबले पनि वितरण गर्ने क्रममा यही नगरपालिकाबाट पुग्दो छैन भने जो बाँकी छ मसँग सम्पर्क गर्दाखेरि म व्यक्तिगत तौरबाट पनि उसलाई सहयोग गर्छु, त्यो अहिले पनि उहाँ भन्दै हुनुहुन्छ। र कुनै सहयोगी संस्थाहरूले पनि खाना खुवाइदिने, कुनै ठाउँमा केही सहयोग गरिदिनेहरू पनि छन्। त्यसले गर्दा मलाई लाग्छ यो त्यति चर्चाको विषयवस्तु हाम्रो सन्दर्भमा छ। अब त्यो त्यस्तो छ। अब सबैको प्रमाणहरू हेर्दाखेरि अब सबै ठाउँमा हाम्रो आँखा पनि पुग्न सक्दैन। र यो सङ्गठन भनेको जनप्रतिनिधिको सङ्गठन हो, र जनप्रतिनिधिहरूको जुन चेनबाट यहाँ आउनुपर्ने हो, त्यो चेनले ल्याएको लिस्ट र सूचीको आधारमा वितरण गर्दा मलाई लाग्छ त्यसमा त्यस्तो नभएको होला। त्यही हो। यहाँ त प्रशासकीय अधिकृतको भूमिका खास गरेर यस्तो छ, कार्यपालिका अथवा वडा स्तरबाट आएका कुराहरू तलबाट आउँछ, बटममा अप्रोचमा आउँछ। आइसकेपछि मैले त्यहाँ कार्यपालिकामा राखिदिने हो। कार्यपालिकाको निर्णयको आधारमा जे जति सुनिश्चित भएको छ सङ्ख्या के दिने त्यो पनि निर्णय गरेकै छ। र त्यो निर्णय गरेको आधारमा त्यो व्यवस्थापन भएको हो। मलाई लाग्छ कि मैले देखेसम्म कानुनी त्रुटि कहीँ पनि छैन। अब आयो कुरा, त्यसमा पनि कसैले नपाएको कुराहरू, गुनासाहरू छन्, र ती गुनासाहरूलाई मैले यसो पत्ता लगाउँदाखेरि म त्यो जडासम्म पुग्न सकिनँ। भन्दाखेरि कसैले सिडो साहब कहाँ गएर कुरो गरेको रहेछ, मलाई दिएन। कसैले कुनै ठाउँमा गएर उजुरी गर्यो, कसैले लिखितै निवेदन दिएको रहेछ। अब त्यो दिएको आधारमा जसको जे सरोकार छ, अब त्यही विवाद रहिरह्यो भने वितरणको कुरा त कतिपय ठाउँमा त्यतिकै रहिरहेको छ। त्यसै गर्दा आवश्यक भएका व्यक्ति अधिकांश यो राहत वितरणको कार्यक्रम र नगरपालिकाले सञ्चालन गरेको जुनसुकै कार्यक्रमहरू छ अधिकाधिकलाई सम्बोधन गरे जस्तो लाग्छ। उहाँको व्यक्तिगतै हो त्यो। मुस्लिम समुदाय अब यो लकडाउनको अवस्थामा अब रमजानको पर्व सुरु छ, अब कहाँबाट खान्छ, अब केही सामग्रीहरू वितरण गर्नुभएको मलाई जानकारी छ। म त्यहाँ छैन, त्यहाँ चर्चा मैले यस्तै तपाईँहरूकै मिडियाबाट कुरो आएको रहेछ। उहाँको व्यक्तिगत तर्फबाट हो, नगरपालिकाले त्यो योगदान गरेको छैन। अब यसको अर्को विकल्प हामीसँग छ। मलाई लाग्छ यो समाजिक सुरक्षा भत्ताहरू जति छ नि, सशस्त्र अनुदानका पैसाहरू, जस्तै तपाईँको ज्येष्ठ नागरिकको भत्ता छ, त्यस पछाडि तपाईँको सुत्केरी स्याहारको छ, बच्चाहरूको छ, यसलाई पनि हामी राहत जस्तै वितरण गरिने स्थितिमा छ। अपाङ्गहरूको भत्ता छ, नियमानुसार पाउने जो जति व्यक्तिहरू छन् उनीहरूलाई हामी सरकारी मापदण्ड जे छ त्यो पैसा दिने तयारीमा हामी छौँ। र त्यो पैसा गएपछि मलाई लाग्छ प्रत्येक घर सबैमा नहुन सक्ला, तर टोल छिमेकमा जुन आवश्यक भएको समस्याहरू छ उनीहरूलाई वितरण गर्नुपर्छ। राहतको अहिले अब 2 चरण गर्दाखेरि मलाई लाग्छ सुरुको आंशिक थियो, र दोस्रो चरणमा आएपछि हामीले त्यो पूर्णै रूपमा दिन खोजेका हो। त्यो मलाई लाग्छ त्यसले केही भर्थे गरेको होला। अब उपरान्तका दिनमा सरकारी कोषबाट दिने जुन नियमानुसारको पाउनुपर्ने कुराहरू छ त्यसमा हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ। यही हप्तामा शुक्रबार नपुग्दै यो वितरण गर्ने हामी तयारीमा छौँ। लिएर अरू जस्तै अपाङ्गको छ, त्यस पछाडि बाल पोषणका कुराहरू छन्, यी पैसाहरू निकासा हुन्छ, उनीहरूको खातामा जान्छ, कुनै ठाउँमा वितरण गर्ने कुरा होला। व्यवहारिक कतिसम्म हुन सकिन्छ त्यो कुरा हामी गर्दैछौँ, कारण जम्मैलाई एकैचोटि ब्याङ्क पठाउँदा त्यहाँ पनि समस्या हुन सक्ला। अब ब्याङ्कसँग केही अब त्यतिसम्म यदि हामीले सहयोग गरिदियो भने लिस्ट अनुसार घर घरमै गएर यदि ब्याङ्कले दिन सक्यो भने अलिक प्रभावकारी हुन्छ भने हामी छलफल गर्छौँ, गर्दैछौँ। घर घर कुरा गर्दाखेरि वडाहरूको भूमिका हुन्छ, बरु त्यसलाई परिचालन गरौँला। र हामीसँग भएको कर्मचारी अहिले कोही अधिकांश कर्मचारीहरू सम्पर्कमा छैन, लगभग जम्मै यथास्थान आफ्नो ठाउँमा रोकिएर रहेको अवस्था छ।
मलाई लाग्छ यो 25 पछिको कुरा अलि कुकुलो हुन्छ। कार्यालय एउटा गतिमा ल्याउनुपर्छ र कार्यालयहरूमा कर्मचारीहरूको उपस्थिति भएपछि त्यसलाई पनि हामी प्रभावकारी हिसाबले परिचालन कसरी हुन सक्छ हामी छलफल गरेर ल्याउने एकदम हो। यो नगरपालिका भनेको यो अहिलेको शासन व्यवस्थाको कुरा गर्दाखेरि जनता जनार्दनकै सिद्धान्तमा आधारित छ। उहाँहरूकै संस्था हो त, उहाँहरूकै करबाट उहाँहरूकै सरकारका कुराहरू भएकोले नगरपालिकाले पहिलो प्राथमिकता सर्वसाधारण जनतालाई हो र जो आवश्यक जो समस्यामा छन् जसलाई समस्या भएको छ त्यसलाई हामी पहिलो प्राथमिकतामा राखेर यो सहयोगका कार्यक्रमहरू सञ्चालन हुन्छ भने म विश्वासी रहन चाहन्छु। तर भने यो कोरोना सङ्क्रमणको स्थिति हेर्दा PPE भन्ने भन्छ, पर्सनल प्रोटेक्सन इक्विपमेन्टको कुरा आउँछ र त्यसमा पनि हामी व्यवस्थापन गरेका छौँ। प्राथमिक स्वास्थ्य केन्द्रका 2 जना हाम्रो चिकित्सक सरहरूलाई यी बिरामी परीक्षण गर्नुपर्दा वा केही गर्नुपर्दा त्यहाँ उहाँहरूले प्रयोग गर्नुहुन्छ। त्यस पछाडि मास्ककै कुरा गर्नुहुन्छ भने त्यो पनि हामी उपलब्ध गराएकै छौँ र यहाँ थोरै सङ्ख्या भएर त्यसलाई यस्तो भन्नुपर्दा होला 18वटा पालिकाहरूमा सबै ठाउँमा क्वारेन्टाइन स्थापना गर्ने लक्ष्य लिएको थियो र जिल्ला विपद व्यवस्थापन समितिमा छलफल हुँदाखेरि त्यहाँ एउटा छलफल के भएको रहेछ कि सबै ठाउँमा स्थापना गर्नुभन्दा पनि जसलाई यहाँ गाउँली एक्सेस हुन्छ, सजिलो हुन्छ, त्यो सजिलो भएको पालिकाले किन खोलिरहनु पर्यो, त्यो हिसाबबाट हामी अलिकति यसलाई त्यही हिसाबले हेऱ्यौँ र बिस्तारै यसो हेर्दाखेरि तपाईँ मिडियाकर्मीहरूले प्रायः मलाई सम्पर्क गरे कि तपाईँको क्वारेन्टाइन चल्दैन भने हामी ताल चलाइदिन्छौँ। अब यस्ता कुराहरू प्रायः यो दुःखको घडीमा मात्रै नकारात्मक कुराहरू सुन्दाखेरि मलाई पनि त्यो ठिक लागेन। अनि मैले सम्बन्धित जस्तै कार्यपालिकाका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, मेयर साहबसँग यसो छलफल गर्दाखेरि सुरुमा हामी यसलाई स्थापना गर्दा 1 जना मात्रै आएको रहेछ। संयोगले आज उसको यहाँ जम्मै 14 दिन त्यो पुरा गरेर यहाँबाट निस्कँदैछन्। यसको मतलब शङ्कास्पद स्थिति छैन रहेछ। अहिले भर्खर त्यसैको लागि म आज पनि थिएँ। अब उसको टेस्ट भएर उसमा कोरोनाको एउटा टेस्ट हुन्छ, त्यो टेस्ट गरेर चिकित्सकज्यूहरूले अब यसलाई लेखिसकेर उहाँहरू आफ्नो तर सङ्ख्यात्मक रूपले हेर्दाखेरि हिजो पनि एउटा हामीले प्राप्त भएको छ। अब कस्तो छ विधानमा भारततिर गएर त्यहाँबाट घुमफिर गरेर नेपाल आएको रहेछ। अब कसलाई उसले पहिचान गरेर हामीलाई हिजै 10 बजे राति पठाएको रहेछ यहाँ। अब यहाँ छन्, यहाँ सुरक्षाकर्मीहरूको व्यवस्थापन छ। चिकित्सकहरू एउटा प्रश्न तपाईँले गर्नुभयो कि उपचारको पनि उपचार गरेर यहाँ उपचारको कुरा हुँदैन। न त यहाँ कुनै इन्जेक्सन र चक्की खुवाइन्छ। त्यो चक्की र उपचारको कुरा आइसोलेसनको व्यवस्था भएको ठाउँमा हुन्छ। यहाँ त मात्रै वाच गर्ने हो। वाच गर्नुको अर्थ उसको अवस्था कस्तो छ, केही असजिलो भयो भने उसको टेम्परेचर हेर्ने, त्यसको लागि हामीले टेम्परेचर गनकै व्यवस्था गरिदिएका छौँ। टेम्परेचर गनको सहायताले उसको टेम्परेचर नाप गर्ने, कुनै बिसन्चो भयो भने उसले जानकारी गराउँछ। त्यसले गर्दा प्राथमिक स्वास्थ्य केन्द्रभन्दा पनि हाम्रो स्वास्थ्य शाखाका साथीहरूले चिकित्सकको पनि एचए र आयबहरूको अनमीहरूको कार्यालय सहयोगीको यहाँ व्यवस्था गरेर मलाई लाग्छ थोरै व्यक्तिलाई व्यवस्थापन गर्न हाम्रो अलिक बढी खर्च भइरहेको महसुस पनि भइरहेको छ। अब बढी यसैलाई मितिव्ययता गरेको भए यो स्रोत हामी अन्त खर्च गर्न सक्थ्यौँ। तर म यसलाई पनि अन्तिममा मलाई लाग्छ कि अन्य ठाउँमा जसरी जे सञ्चालन भएको छ त्योभन्दा हाम्रो व्यवस्थित सञ्चालन भएको मलाई यहाँ 2-3 दिनमा आइसक्यो। यसो हेर्छु मलाई पनि अब ठिकै छ। चर्बीको व्यवस्थापन कस्तो छ, खाना रासनको के स्थिति छ, मान्छेले कसरी ड्युटी गरिरहेछन्, यी कुराहरूलाई चासो राख्दाखेरि म पनि सन्तुष्ट छु र क्वारेन्टाइन पनि हाम्रो निरन्तर व्यवस्थित किसिमले चलिरहेको अवस्था छ। सुरुको भयो हाम्रो सङ्घीय सरकारले माथिबाट केही भत्ताहरू थप्लान् स्वास्थ्यका साथ स्वास्थ्यलाई स्वास्थ्य सेवा अनिवार्य भएको छ। अनि अन्य प्रशासन अथवा सहयोगी कर्मचारीहरू जति हामी परिचालन गरेका छौँ यिनीहरूलाई पनि अब नगरपालिकाको त्यो निर्णय हुन बाँकी छ। केही सहानुभूति होला, किनभने अतिरिक्त समयमा यिनीहरूले काम गर्न सक्छ होला, केही न केही इन्सेन्टिभ होला। तर म एक्लै त्यसमा पनि होइन, सुविधा बाँड्ने कुरा मेरो निर्णय पनि, मेरो त प्रस्ताव हो। मेयर साहब लगायत अन्य हाम्रा उपमेयर, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, आधिकारिक जुन निकाय छ नि त्यो निकायमा गएपछि पाउनुहुन्छ, आश गरे हुन्छ, शून्य हुँदैन। र केही न केही नगरपालिका आफ्नो स्रोतबाट पनि केही न केही इन्सेन्टिभ र प्रोत्साहनका कुराहरू ल्याउँछ। त्यसमा यो भोजनको व्यवस्था हो। यहाँ नेपाल प्रहरीलाई अनुरोध गरेर यहाँ 2 जना सुरक्षाकर्मी जहिले पनि यहाँ कोठा लिएर बस्नु भएको छ उहाँहरू र सहयोगीहरूले सरसफाइदेखि लिएर यताउतिको कुरा गर्दाखेरि
सबैको ड्युटी समय तालिका बनाएर गरेको रहेछ। कुनै कुनै कर्मचारी यहाँ सधैँ बसिरहने अवस्था देखाएको छु। त्यसमा मैले के सल्लाह दिन खोजिरहेको थिएन, कम्तीमा सहयोगी नै राख्नु परेको छ भने अरूहरूलाई पनि मौका दिउँ र जति दिन चल्छ यो, अब चल्ने क्रम त जारी नै छ। जबसम्म लकडाउन हट्दैन, अब देश हाम्रो राष्ट्रकै स्वास्थ्य नीतिको आधारमा सङ्घीय सरकारदेखि लिएर प्रादेशिक स्थानीय सरकारहरूको बिचको समन्वयको आधारमा यो कहिले अन्त हुन्छ त्यो त अलिक दिन लाग्छ। यो अब त्यसको लागि हामीले यो व्यवस्थापन गरिरहेछौँ र मलाई लाग्छ यो परिचालनको कुरा गर्दाखेरि कुनै कर्मचारी म जाँदैन जाने सुरुमा डराउँथे। अब सुरुमा डराउने मान्छे अब भन्छ मलाई पनि किन राखिदिनु भएन त्यसमा, त्यो गुनासो अब भइरहेछ। जबकि सुरुमा जाने होइन मलाई राखिदिनु भने म राजीनामा गरिदिन्छु, म कामै गर्न सक्दिनँ, त्यो अलिकति दुःखको कुरा मलाई लाग्यो। मलाई त्यो कुरा मन परेन। जसको जहाँ सरोकार छ, जसले जे के अरे शर्त लिएर जुन शपथ खाएर यहाँ के अरे राष्ट्र सेवककै रूपमा काम गरेको छ भने आफ्नो काम त गर्नु पर्यो नि त। मेरो के मान्यता हो। र म नजानेको कुरा जस्तै म शिक्षाको मान्छे प्रशासनमा काम गर्दै गरेको स्थितिमा अब यहाँ को के छ म मात्रै, उहाँहरू मेरो आँखा हो, उहाँहरू जे भन्नुहुन्छ त्यो म निर्णय गर्छु। त्यसले गर्दा मलाई यहाँ यो पनि खुसी लाग्यो कि लगभग जति कर्मचारीहरूको परिचालन भएको छ, सुरुमा एका दुःख 1-2 दिन अलि समस्या जस्तो देख्ने मसँग शिकायतहरू आउँथ्यो। अब यिनीहरूले आपसी समन्वयको आधारमा एकजना त्यसमा फोकल पर्सन रहेको छ, हाम्रो स्वास्थ्य सहायक तर्फ, उहाँबाट म धेरै कुरा जानकारी लिइरहेको छु र मलाई लाग्छ अहिलेसम्मको व्यवस्थापन सन्तोषजनक पनि उहाँले गर्नुभएको छ। र समय दिनुहुन्छ, सञ्चार गर्नुहुन्छ, जानकारी गराउनुहुन्छ, रिपोर्टिङका कुरा हामी गरिरहेछौँ माथला निकायहरूमा। प्रत्येक दिन 2 बजेपछि क्वारेन्टाइनको रिपोर्टिङ हुन्छ। विदेशबाट आएका मान्छेहरू के कति छन् त्यसमा पनि हामी सजग छौँ र मलाई लाग्छ प्रत्येक वडाहरू यसमा सक्रिय भूमिका गरिरहेको स्थिति छ। अहिले त मलाई लाग्छ 4 जना होला, 4 जनामा 1 जना गएपछि 3 रहिरहन्छ, 3 जना अहिले रहिरहने अवस्था हो। अब यसको विकल्प पनि हामी लिन सक्थ्यौँ, तर अब यिनीहरूलाई त्यो के अरे गाउँली प्रदेश सरकारको क्वारेन्टाइनमा पठाएर पनि अलि समस्या होला। त्यसले गर्दा जति आएको छ यस यही व्यवस्थापन गर्दै यसलाई हामी पूर्णचार माध्यम तपाईँकै माध्यमबाट म के अनुरोध गर्न चाहन्छु कि हाम्रा सञ्चारकर्मीहरूमा पनि केही यस सम्बन्धमा दुविधाहरू छन्। ती दुविधाहरू हटाएरै बुझिदिनु पर्दा उपयुक्त होला, किनभने यो उपचारको केन्द्र पनि होइन, यो ट्रिटमेन्ट सेन्टर होइन यो। र यो खास गरेर कोरोना सङ्क्रमणका सन्तास र यसको के अरे प्रहारै भइदियो भने ठुलो जनधनको क्षतिको हल्लाहरू छन्। तर मलाई लाग्छ स्वास्थ्य क्षेत्रका मान्छे यसलाई यसो हेर्दै जाँदा यसमा त्यति विकट परिस्थिति आउँदैन, जबकि जसले बुझेर यसमा कुराहरू गर्छ। त क्वारेन्टाइन भनेको एउटा त्यस्तो स्क्रिनिङ प्लेस हो। यो स्क्रिनिङ गर्दाखेरि उसमा केही त्यस्तो लक्षण भयो भने यहाँ राख्न सक्ने स्थिति हुँदैन। यहाँ बिरामी मान्छे छँदै छैन, हामी शङ्कास्पद स्थितिमा हामी राखेका छौँ। यदि लक्षण देखा पऱ्यो भने तुरन्त पठाइहाल्छ आइसोलेसन वार्डमा। आइसोलेसन हामीसँग छँदै छैन, त्यो प्रदेश सरकारले जनकपुरमा बनाएको रहेछ, अरू ठाउँमा छ। त्यसले गर्दा यो क्वारेन्टाइन के हो र यसले के गर्न सक्छ भन्ने कुरा लगभग हामीले जे उद्देश्य छ त्यो उद्देश्यका साथ हामी शासन गराउँछौँ। यसको डिटेल्स हामीले एउटा तालिका तयार गरेका छौँ। त्यो तालिका हाम्रो स्वास्थ्य शाखाको संयोजक रामबहादुरजीसँग छ र त्यसमा मलाई लाग्छ उहाँ र अर्को प्रदीपजी र हाम्रो डाक्टर साहब हुनुहुन्छ प्राथमिक स्वास्थ्य केन्द्रमा, डाक्टर चित्रसेन यादव लगायतका चिकित्सक समूहको सबैको यसमा अरू स्वास्थ्य केन्द्रहरूको के अरे साथीहरूको पनि यसमा नाम होला। त्यो डिटेल्स हामीसँग चार्ट छ र कुन दिन कसको हो त्यो हिसाबमा यहाँ ड्युटी भइरहेको छ। ड्युटी उहाँहरू लेख्दै गर्दै हुनुहुन्छ। यसमा विश्व महामारीको अवस्था यसो जान्ने व्यक्तिको हिसाबबाट यसमा म अलि सजग छु र अपडेट मलाई लिइरहनु पर्ने अवस्था पनि हुन्छ। तर यो डरलाग्दो स्थिति अहिले पनि भन्न मिल्छ, कारण अहिले नै हामी यसबाट मुक्त भएका छैनौँ र यो तत्काल हट्ने समस्या पनि होइन। त्यसले गर्दा म नगरवासीहरूमा के अनुरोध गर्न चाहन्छु कि यो सन्तास, यो महामारीको सङ्क्रमण भएको बेलामा नकारात्मक व्यवहार नदेखाइकन यसमा हातेमालो गर्ने बेला आएको छ। र हातेमालो भन्नुको मतलब नगरपालिका आफैमा सक्षम छैन नि। नगरपालिका भनेको यहाँका नगरवासीहरूको एउटा सामूहिक संस्था हो र यो संस्थामा भएका व्यक्तिहरूले के गरिरहेको छ, कतिसम्म यो प्रभावकारी भएको छ, अब के गर्नु पर्ला, त्यो म सुझाव सल्लाह र त्यसमा भएका आलोचनात्मक पक्षलाई पनि म सकारात्मक हिसाबले लिएको छु। मलाई लाग्छ यदि तपाईँहरू वास्तविक सूचना मलाई दिनुभयो भने त्यो वास्तविक सूचनालाई आधार बनाएर म यसलाई प्रभावकारी कार्यान्वयन गर्न सफल हुन्छु भन्ने मलाई विश्वास छ।
त्यसै गर्दा सम्पूर्ण नगरवासी र नगर क्षेत्रमा कार्यरत भएका मेरा यी नगरपालिका मार्फतका कर्मचारीहरू, जनप्रतिनिधिहरू, सहयोगी संस्थाहरू, जे जति जहाँ कमजोरी पक्षहरू छ भने त्यसलाई मैले सम्बन्धित ठाउँमा राखेर त्यसलाई तत्काल समाधान गर्ने अवस्थामा जान्छु भन्ने विश्वास गर्न चाहन्छु। आग्रह अनुरोध छ, एकदम धेरै महत्त्वपूर्ण कुरा गर्नु। उहाँ पनि हाम्रो एउटा आदरणीय व्यक्तित्व नै मान्नुपर्छ। उहाँ पहिलो व्यक्ति हाम्रो क्वारेन्टाइनमा आएर आफ्नै स्वैच्छिक हिसाबले यहाँ भर्ना हुनुभयो, बस्नुभयो र यतिका दिन बस्दाखेरि मलाई लाग्छ जे यहाँ मान्छेले भने हाम्रा स्टाफहरूले जम्मै कुरा पालना गर्नुभएको छ। उहाँले म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पनि गएर मलाई लाग्छ यदि उहाँ आफ्नो परिवारमा गएर पनि अलिकति सतर्कता नै अप्नाउनुहुन्छ भने म उहाँले पनि अनुरोध गर्न चाहन्छु। कारण यो पहिलो यो भाइरसको सङ्क्रमण हुँदाखेरि यसको धेरै कुरा मान्छेले थाहै छ। यति दिनमा के भयो, फेरि के हुन्छ। त्यसले गर्दा उहाँ गएपछि उहाँले पनि यहाँको बारेमा केही सन्देशहरू त्यहाँ राखिदिनु भयो भने लुकेर छिपेर अरूलाई थाहा नदिएर यदि त्यस्तो मान्छे बसिरहेको छ भने त्यो हाम्रो समुदाय, हाम्रो समाजको लागि ठुलै समस्या हुन्छ। त्यसै गर्दा त्यस्तो कोही हुनुहुन्छ भने हाम्रो यो क्वारेन्टाइनमा आएर यदि सुरक्षित बस्नुभयो भने यो रोगबाट, यो भाइरसको सङ्क्रमणबाट जुझ्नमा एउटा आयाम थपिन्छ र त्यो पनि एउटा महत्त्वपूर्ण पक्ष हुनेछ भन्ने मलाई विश्वास छ। र म यसरी यसलाई सम्पूर्ण नगरवासीहरू अनुरोध गर्न चाहन्छु कि कसैको घर छिमेक, कसैको परिवारमा त्यस्ता व्यक्तिहरू भारत लगायत अन्य देश, अन्य ठाउँबाट आएका व्यक्तिहरू छन् भने कृपया त्यो व्यक्तिलाई सकारात्मक हिसाबले हामीलाई पठाइदिनुहोस् र हामीले पठाउँदा हामी त्यसलाई सहज रूपमा व्यवस्थापन गरेर यो कोरोना सङ्क्रमणको सन्तासबाट हामी मुक्त गराउने अभियान सफल पार्न सक्छौँ भन्ने मलाई विश्वास छ। नतिजा लगभग मलाई लाग्छ दुईचोटिको परीक्षण मैले आफै त्यहाँ फेसबुकहरूमा मैले सेयर गरेको थिएँ। मलाई जसरी प्राप्त भयो यो अलिक सेन्सिटिभ कुरो हुँदो रहेछ। त्यो नमुना सङ्कलन गरेको आधारमा स्ट्रिपमा टेस्ट हुँदो रहेछ र त्यो टेस्टको नतिजा आधिकारिक व्यक्तिलाई दिने कुरा छ। त्यहाँ सबै ठाउँमा प्रचार हुँदैन, तर मैले सबै एकमुष्ट आएपछि त्यो नतिजा मलाई चाहिँ मेरो व्यक्तिगत फेसबुक एकाउन्टमा मैले लेखाएको छु। एउटा हाम्रो ग्रुप छ त्यहाँ शिरेश्वरनाथको, त्यसमा पनि मैले प्रचार गरेँ र दुईचोटिकोमा कसैको पोजिटिभ थिएन। अहिलेसम्म हामी विश्वस्त छौँ कि यो शिरेश्वरनाथ नगरपालिकामा त्यस्तो पोजिटिभ केस मलाई लाग्छ अहिलेसम्म छैन जस्तो लाग्छ। तर यहाँ यस्तो छ, प्राविधिक रूपले भन्नुपर्दा यदि मासमै यसको परीक्षण भयो भने, सबैको परीक्षण भयो भने जस्तो लाग्छ। तर सबै व्यक्तिको परीक्षण नगराउँदा त्यो खास गरेर त्यो सस्पेक्टेड लिस्टमा भएको मान्छेले मात्रै गराएकोले अहिलेसम्म त्यो नतिजा आएको छैन। र मलाई लाग्छ यो शिरेश्वरनाथ नगरपालिका अहिलेसम्मको परिवेश हेर्दाखेरि कहीँबाट त्यस्तो मलाई त्यो समाचार आएको छैन कि कहीँ हाम्रो कहाँ पोजिटिभ केसहरू कुनै छ भनेर मलाई विश्वास लाग्दैन। अब यसमा कहिले कहिले कस्तो हुन्छ, राष्ट्र सेवा कर्मचारीको हिसाबले भन्नुपर्दा मेरो एउटा स्वभावको कुरा पनि त्यस्तो छ कि म यसमा निष्क्रिय भएर कहीँ पनि बसेको छैन। मेरो सरोकार मैले बुझ्नुपर्ने, मैले जान्नुपर्ने कुराहरू प्रायः म लिइरहन्छु र म चिन्तित छु यसमा। कहीँ मलाई समस्या कहाँ छ फेरि, यदि कुनै कुरा उपयुक्त छ भने मलाई खुसी लाग्छ, अनुपयुक्त प्रक्रियाहरू आयो भने मलाई पनि कुनै बेला यहाँ दुख्छ कि भित्र। त्यो दुख्ने मेरो मनोवृत्ति हो कि कुनै बेला कार्यक्रम भएन अथवा अनावश्यक गतिविधिहरू सञ्चालन हुन थाल्यो भने त्यतिखेर हुन्छ। तर मलाई लाग्छ यो कोरोना सन्तासलाई यसो जुझ्ने बेलामा मलाई लाग्छ सबै पक्षले मलाई सहयोग नै गरेको जस्तो लाग्यो कि जहाँबाट जसलाई मैले सहयोग मागेँ त्यो हिसाबबाट सहयोग भइरहेको छ। र एउटा शीर्षकको कुरा छ यहाँ कि सर्वसाधारणले आफ्नै स्रोतबाट केही कुराहरूको खरिद गरेर दैनिक उपभोगका सामग्रीहरू पनि खरिद गर्दा बजारमा अलिकति कालो बजारी लुकाइराख्ने, दरेट नतोकिकन सामानहरू बिक्री गर्ने ती एउटा पाटोको कुराहरू छ। यी कुराहरू सुन्दा दुःख लाग्छ। यो नहोस् भन्ने म ठान्छु। यदि हुँदै गयो भने, यदि कानुनीको दायरामा गयो भने फेरि सम्बन्धित पक्षहरूले दुःख खेप्नु पर्ला जस्तो लाग्छ। कारण यसलाई ब्रिफिङ गर्ने र यहाँका मूल कुराहरूको शोधनी मलाई सङ्घका शिविर साहब हुनुहुन्छ, त्यस पछाडि तपाईँको केन्द्रीय निकायका कुराहरू छन्, त्यो सुन्दाखेरि त्यतिखेर जवाब दिँदा मलाई अलिकति नराम्रो कुराहरू प्रायः हाम्रोमा यसपालिको अभ्यासमा त्यस्तो त छैन। तर केही कुरा आउँदाखेरि म त्यसलाई नराम्रो हिसाबले हेर्छु र अहिलेसम्मको परिवेश हेर्दाखेरि मलाई खुसी नै लागेको छ कि यस्तो बेलामा भागेर होइन, डटेर हो। कुनै ठाउँमा विवाद हुन्छ, मेरोमा विवाद भएन। यहाँ
अहिलेसम्म सुसम्पन्न भएको छ र केही बाहेक अब जस्तै तपाईँले नै कुरो उठाउनु भयो कि यो फलाना ठाउँमा यस्तो भयो यो भन्छ त्यो भन्छ त्यो निर्णायक कुराहरू हेर्दाखेरि यो मलाई लाग्छ नेग्लिजेबल हो त्यो हाम्रो सफलता जुन गर्नु हो त्यो सफलताभन्दा असफलताको अंश थोरै भएपछि त्यसलाई गणना गर्न मिल्दैन तर फेरि त्यसलाई त्यति इग्नोर गर्न पनि मिल्दैन मेरो विचारमा त्यसैले ती वर्गलाई पनि म सम्बोधन गर्ने प्रयासमा छु र यो छिरेश्वरनाथ नगरपालिकाको नगरप्रमुखज्यूले पनि अस्ति कि आजसम्म पनि कुरा गरेको हुन्छ कि अब राहत वितरण गर्नलाई हामीसँग स्रोत त छैन तर जे भए पनि जसलाई यस्तो छ सशर्तको हाम्रो पैसाहरू जति छ त्यसबाट हामीले सार्न मिल्दैन नगरपालिकाले आफ्नो स्रोतमा कुनै कम प्राथमिकताका जुन योजनाहरू लगाएको कुराहरू छ नि त्यसबाट त्यो स्वीकृत भएको पैसाबाट हामीले केही परिचालन गर्न सक्छौँ र त्यो परिचालन भइरहेको छ भने पहिलेको उब्रिएको रहिरहेको र जुन कुरा हामी कम प्राथमिकतामा राखेका थियौँ त्यो पछाडि गरौँला ती पैसाहरू ती स्रोतहरूलाई परिचालन गर्न सकिन्छ त्यो भइरहेको छ त्यसरी तपाईँले पनि धेरै तपाईँको के अरे प्रकाशनबाट यो कुरा त्यहाँ सम्बन्धित पक्षहरूलाई सुन्नु मैले अनुरोध गरेको कुराहरू होस् भन्ने म चाहन्छु हस् त